गतिविधिहरू एक्कासी बढिरहेका छन्। दलहरूको बैठक भइरहेको छ। नेपाली कांग्रेसको बैठक पनि बुढा नीलकण्ठमा जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्ना पक्षधरलाई बोलाएर अब के गर्ने, कसरी निर्वाचनमा जाने भनेर बालुवाटारमा छलफल गरिरहनु भएको छ। सुरक्षा परिषदको बैठक पनि प्रधानमन्त्रीले बोलाउनु भएको छ भने प्रचण्ड माधवमा नेपाल गठबन्धन पनि यतिखेर बैठकमै छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्न सक्नु होला त प्रचण्डले, कार्यकारी अध्यक्षले? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ भने तपाईहरु सबैलाई थाहा 7 जना मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ। अब देश कता जाला, दलहरू अब कस्तो किसिमको दृष्टिकोण बनाउँदैछन् त? हाम्रो बीचमा आज प्रमुख दलका प्रभावशाली नेताहरू हुनुहुन्छ। नेपाली कांग्रेसका नेता दीपक खड्का, नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रामकुमारी झाँक्री र जनता समाजवादी पार्टीका नेता मनिष सुमन, यहाँहरू तीनैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब देश कता गयो दीपक खड्काजी? निर्वाचनमा गयो? अब प्रधानमन्त्रीज्यूले सिफारिस गरेर राष्ट्रपतिज्यूले चाहिँ त अनुमोदन गरिसकिसकेपछि यसको एउटा विषय बन्यो। तर संविधान त छैन। हाम्रो पार्टीको पनि तपाईँले सुनिसक्नु भएको छ धारणा, र यो संविधानमाथिकै आक्रमण हो भन्ने बुझाइ छ। अब नेपाली जनताको चाहना के हो भने स्थिर सरकार होस् मुलुकमा। स्थिर सरकार त दिन सकेन नि त वर्तमान सुरुदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री फेरिँदा चाहिँ स्थिर हुने, नफेरिँदा हुने, र अरू मन्त्रीहरू फेरिरहने भन्ने जुन बुझाइ भयो त्यहीँनिर नै गलत थियो। र हामीहरूले के भन्या भने एउटा कार्यकाल एउटा मन्त्री नियुक्त भइसकेपछि पूर्ण रूपले कार्यकालमा उसले आफ्नो काम गर्न पायो भने विकास निर्माणका कुराहरू जनचाहना अनुसार कामहरू हुँदै जान्छन् भन्ने बुझाइ थियो। दुर्भाग्यवश अब हामीले मुलुकमा यत्रो गणतन्त्र ल्यायौँ र संविधानले पनि एउटा परिकल्पना गर्यो। पटक पटक सरकारहरू परिवर्तन भएका कारणले, अस्थिरतामा मुलुक गएका कारणले जनचाहना अनुसार, नेपालले चाहे अनुसार, हामीले खोजे अनुसारको विकास निर्माण भएन भन्ने चाहना जुन थियो त्यसै अनुरूप संविधानमा कम्तीमा एउटा निर्वाचन भएपछि आवधिक निर्वाचन 5 वर्षको होस् र कम्तीमा 2 वर्ष चाहिँ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नमिलोस् भनेर व्यवस्था गरिया हो। त्यसो प्रधानमन्त्रीको कदमको पक्षमा कांग्रेस छ? यो अहिले संविधानको विपक्षमा प्रधानमन्त्री उभिया कारणले नेपाली कांग्रेस जस्तो पार्टी प्रधानमन्त्रीको पक्षमा हुन सक्दैन। अब एउटा कुरा चाहिँ त अहिले एउटा चाहिँ बहसको विषय बन्यो। हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थाको भावना मर्म के हो त भन्दाखेरि त्यहाँ निर्वाचन हुनसक्छ, आवधिक निर्वाचन हुनसक्छ। गलत गतिविधिहरू भयो भने जनताको नयाँ म्यान्डेट घोषणा गरिएको निर्वाचन हो र होइन, नयाँ म्यान्डेट। हामी त यसो नि निर्वाचन नेपाली कांग्रेस पनि प्रतिपक्षमै छ नि, संसदमै छ नि, अनि संसदै विघटन गरेर अहिले आत्तिएर निर्वाचनमा गइहाल्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस होइन। र हामीहरूले के भनेको थियौँ डे 1 देखि हामीलाई जनताले प्रतिपक्षको भूमिका दिएको छ। हामी 5 वर्ष प्रतिपक्षको भूमिकामा निर्वाह गर्न चाहन्छौँ र हामी चाहिँ सहयोग गर्न चाहन्छौँ सरकारलाई। यो विशुद्ध उहाँहरूको आन्तरिक कलहका कारण आज यो दुर्घटना मुलुकले जनताले भोग्नु परेको छ। त्यसकारण नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टी यसको पक्षमा हुनै सक्दैन नि। रामकुमारजी, प्रधानमन्त्रीको कदम असंवैधानिक हो कि संविधान सम्मत छ? नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण के बताउनुहोस्? तपाईँ पार्टीको नेत्री हो। अलि धेरै कुरा त संविधानविदहरूले नै राजनीतिक विषयवस्तु हो त यो त होला। तर मैले राजनीतिक हिसाबले सरसरी भन्दाखेरि यो कदम असंवैधानिक हो। कसरी असंवैधानिक? बुदागत भन्नुहोस् 1 2। अब संविधान त प्रधानमन्त्रीलाई यो कन्डिसनको बहुमत प्राप्त होइन कि लगभग 2/3 नजिक हुनु र सामान्य बहुमत हुनु उस्तै कुरा हो। सुविधाजनक बहुमत भएको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले कहीँ कतै दिएको छैन। राष्ट्रपतिज्यूको कार्यालयबाट प्राप्त भएको पत्रमा कोट गरिएको संविधानको धारा 71 को 1 र 7 भन्ने चिज चाहिँ यहाँ कुनै सान्दर्भिक नै छैन। 1 मा 76 मा मन्त्री परिषदको गठन, प्रधानमन्त्री कसरी गठन गर्ने भन्ने व्यवस्था छ। 2, 3, 4, 5,
6सम्मका कन्डिसनहरू पुरा भएनन् भने 7औं कन्डिसनको बारेमा मात्रै बोल्छ कि उसले फ्रेस म्यान्डेटमा जान पाउँछ भनेर। आफ्नै बहुमत प्राप्त सरकार छ, यो सरकारलाई कसैले च्यालेन्ज पनि गरेको छैन, सुविधाजनक बहुमतमा बसेको छ, यो अहिले कुनै अविश्वासको प्रस्ताव पनि छैन र चलिरहेको सरकारलाई विघटन गर्ने संविधानको भावना, संविधानवादको स्पिरिट, त्यति बेला यो संविधान जारी गर्ने जनप्रतिनिधि या जनआकांक्षा यस्तो चाहिँ होइन। तर तपाईहरुले गर्नुभयो नि त, तपाईहरुले प्रधानमन्त्रीलाई हटाउन लाग्नु पर्यो नि त। केपी शर्मा ओलीको भनाइ त छ नि, तर्क त छ नि, पार्टीभित्रको विवादको कारण भनाइ के थियो, त्यो भनाइ कति वैध छ भन्ने कुरो त यो त जनताले सबैले जानेको कुरा हो। उहाँका भनाइ कति वैध छन्, उहाँ कति लोकतान्त्रिक चरित्रबाट हिँड्नुभयो, लोकतन्त्रलाई कति आत्मसात भन्नुभयो। उहाँ आफैले पटक पटक भन्नुहुन्थ्यो कि समष्टिगत लोकतन्त्रको कुरा, कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेर भन्दै हुनुहुन्थ्यो। कोट अनकोट कम्युनिस्ट पार्टीको सदस्यले चाहिँ उसको अन्तिम लक्ष्य कम्प्रेहेन्सिभ डेमोक्रेसी हुन्छ कि सोसलिजम हुन्छ, त्यसमा मेरा सैद्धान्तिक प्रश्नहरू थिए, तर ती प्रश्नहरू त हामीले ऐन मौकामा गर्न सकिन्थ्यो। तर उहाँले भनेको समग्र लोकतन्त्रको कुरा गर्दै गर्दा समाज व्यवस्थामा, पार्टीमा, दलमा, स्वयं व्यक्तिको चरित्रमा त्यो समष्टिगत लोकतन्त्र प्रतिबिम्बित हुनु पर्ने हो कि होइन। एक्ज्याक्टली त्यो हटाउन कसैले खोज्यो भने पनि उहाँ अल्पमतमा भयो, हट्नुपर्छ, त्यो त कुरै भएन नि। त्यस कारण समष्टिगत लोकतन्त्रको आधारभूत मर्मलाई मान्छु र म लोकतन्त्रको लागि लड्छु, लोकतन्त्रको प्रत्याभूत गर्छु भन्ने जो कोहीले पनि मसँग सुविधाजनक बहुमत हुँदासम्म सुविधाजनक शासन गर्ने हो, छैन भने कमिटीले गरेका निर्णय मान्ने हो। त्यो कुरा त संविधान या कमिटी प्रणाली या पार्टीको कमिटी या विधानभन्दा माथि त कोही पनि छैन, दलीय व्यवस्थामा कोही हुँदा पनि हुँदैन। त्यसकारण उहाँले गरेका कति सबै कुराहरू विरोधाभासपूर्ण छन्। मनिष सुमनजी, अब तपाईँको पार्टी प्रधानमन्त्री कदमको पक्षमा कि विपक्षमा जनता जान चाहन्छ? हामीले हाम्रा अध्यक्षद्वय माननीय उपेन्द्र यादव र माननीय महन्त ठाकुरजीले विज्ञप्ति जारी गरिसक्नुभयो। हामी आकस्मिक बैठक बसेर आज एक प्रकारको विज्ञप्ति नै जारी गरिसक्यौँ र यो निर्णय गैर असंवैधानिक, तपाईलाई अलोकतान्त्रिक र एकदम व्यवस्थालाई नै समाप्त पार्ने छ भन्दै हामीले आफ्नो पुरै कार्यकर्ता पङ्क्तिलाई पनि र आम नेपाली जनतालाई पनि यसको प्रतिवाद गर्न हामीले अगाडि उत्रिसक्यौँ। प्रधानमन्त्रीको कदमको विरुद्धमा महाविरोध गर्यौँ। किन विरोध गर्नुभयो त? तपाईले निर्वाचनलाई तयार हुनुहुन्न आजको दिनमा? निर्वाचनको लागि ऋषिजी विश्वास लाग्छ त्यो वैशाख 17 गते र 27 गते कुनै प्रकारको निर्वाचन हुँदैछ भने? प्रधानमन्त्री भन्नुभएको छ म गर्छु हैन, अघि उहाँकै दलको सांसद हाम्रो रामकुमारीजीले भने जस्तै संविधानको जुन धारा कोड गर्नुभएको छ त्यो धारै तपाईलाई कतै केही यो निर्देशित गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीले आफ्ना आत्मतुष्टिका खातिर र सनकका खातिर, हिजो पनि उनको व्यवहार सनकी देखिन्थ्यो, कहिले पानी जहाज चलाइदिने, कहिले हावाबाट बिजुली निकाल्दिने, तिनका ती सनकी व्यवहारहरूका विरुद्ध मलाई त रामकुमारजीहरूसँग के शिकायत छ भनेर प्रचण्डजीसँग के शिकायत छ भने यत्रो लामो समय कसरी चुप लागेर बस्नुभयो? 3 वर्ष उहाँले चलाउनु भयो सनकको आधारमा देश र 3 वर्षदेखि पछिल्लो 3 महिना 4 महिनादेखि सुन्दैछु 90 जनाको हस्ताक्षर छ, पार्टीले यो कारबाही गर्दैछ, अध्यक्षबाट हटाउँदैछ, प्रधानमन्त्रीलाई अविश्वास दिँदैछ, तर हामीले समयमै एकजनालाई दण्डित नगरेको खातिर सिङ्गो देश दण्डित हुँदैछ। समयमै एकजना अपराधी हुनुहुन्छ। अझै पनि नेपाल कम्युनिस्ट पार्टीले त्यस्ता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पार्टीको साधारण सदस्यताबाट हटाउनु पर्दछ, तर निकाल्न सकेका छैन नि, अझै निकाल्न सकेका छैन। हो, त्यही मैले भने नेपाली काङ्ग्रेसमा पनि हाम्रो गुनासो के छ भने आम नेपाली जनताले प्रतिपक्षी त हामीलाई पनि बनायो, तर प्रमुख प्रतिपक्षी त नेपाली काङ्ग्रेसलाई बनायो। नेपाली काङ्ग्रेसले त्यो ओम्नीसँग गरेको साँठगाँठ देखेन, नेपाली काङ्ग्रेसले त्यो बुढी गण्डकीमा भएको भ्रष्टाचार देखेन, नेपाली काङ्ग्रेसले त्यो ललिता निवास प्रकरणमा भएको भ्रष्टाचार देखेन, नेपाली काङ्ग्रेसले त्यो 32 किलो सुन पनि देखेन। यो सब देखेर कस्तो लाग्छ भने प्रमुख प्रतिपक्षी पनि सापेक्षित तरिकाले सहयोग गरेको स्वयं दल त अझै आजसम्म अब रामकुमारीजीले जे भने पनि अथवा प्रचण्डजीले जे भने पनि माधव नेपालजीले जे भने पनि यसरी तपाईँले दस्तावेजको आधारमा हेर्नुहोस् भने एकजना झन्डै 2/3 प्रधानमन्त्रीले संसदलाई विघटन गरेको छ। झन्डै 2/3 एकजना प्रधानमन्त्रीले नयाँ निर्वाचनको मिति घोषणा गरेको छ, सुरक्षा परिषदको बैठक गर्दैछ, उसले तपाईँलाई के भन्छ राजनीतिक नियुक्तिहरू गरेको छ। 2/3 अहिलेसम्म हामी जसरी यो सञ्चार माध्यम हेर्छौँ त्यस्ता कुनै दस्तावेज आखिर कानुनी आधारमा जाने हो भने त्यो प्रधानमन्त्रीलाई हामीले पार्टीबाट निकाल्यौँ, त्यो प्रधानमन्त्रीलाई हामीले अविश्वास गर्यौँ भनेर कसैले भनेको तर विगतमा नेपाली कम्युनिस्टले तत्काल शेरबहादुर देउवालाई निकालेको थियो पार्टीबाट, कारबाही गरेको थियो, तर नेपाल कम्युनिस्ट पार्टीले आजसम्म कारबाही नगर्नु यो पनि खेदजनक छ। किन कारबाही गर्न सक्नु भएन प्रधानमन्त्रीलाई? तपाईहरुले
अब यो पार्टीका यस्ता आफ्ना पनि कतिपय विधि प्रक्रिया हुन्छन्। अब यो हठात कुनै यो त्यो दुधमा परेको तहरमा परेको झिङ्गो निकालेर फाले जस्तो पनि होइन विषय। राजनीतिक दल जो आफूलाई लोकतान्त्रिक दल पनि भन्छ, विधिसम्मत कुरा गर्छ, विचारसम्मत कुरा गर्छ भने यसको प्रक्रिया छ, प्रोसेसमा त जानै पर्छ। दीपकजी, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस पनि केपी शर्मा ओलीसँग सम्झौता गरिरहेछ हो? गलत कुरा हो। उहाँले भन्नु बनिसिले हरेक मुद्दा कसैले केही भन्दैमा होइन, तर पनि तपाईँहरू प्रतिपक्षको भूमिका निर्वाह नेपाली गर्नु जनताले लेनदेनमा तपाईँहरू जानुभयो, आरोप त छ नि। एउटा कुरा के बुझ्नुपर्छ भने हामी संसदीय व्यवस्थामा विश्वास गर्छौँ। संसदभित्र हामीहरूले चाहिँ त प्रशस्त यसका विषयमा कुरा गरेका छौँ। सडकमै गइहाल्नुपर्छ, टायर बालिहाल्नुपर्छ, संसदमा तोडफोड तर आज काङ्ग्रेसले आधिकारिक रूपमा भन्ने सडकमा खालको जानुभयो, कसैलाई आह्वान विषय गरेको हो छैन भने नि। त कङ्ग्रेस पनि त होइन सम्झौता होइन छ। होइन भातृ सङ्गठनका चाहिँ त नेविसँग तरुण दलहरू चाहिँ यसको विरोधमा गइसके, तपाईँहरूले देख्नुभयो होला होइन, विरोध नगरे भने छैन। अब तपाईँहरू आन्दोलनमा जानुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध ठ्याक्कै भन्नु सडकमा? एउटा कुरा चाहिँ के छ भने घोषणा गर्नुहोस् आज, हामीले अहिले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने अब निर्वाचन, अब संविधानका केही बिउँदामा पनि छलफल हुनुपर्ने हो कि यो संविधान त सङ्कटमा परिसक्यो, गइसक्यो। अब छलफल हो। राष्ट्रपतिले संविधान मान्नु भएन, प्रधानमन्त्रीले संविधान मान्नु भएन, अनि यो संविधान छ भने तपाईँ बस्नुहुन्छ। संसदीय व्यवस्थाको भावना विपरीत हामीहरूले चाहिँ केही कुराहरू एड्रेस गऱ्यौँ कि, जस्तै 2 वर्ष हामीले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्यौँ होइन। 2 वर्षभित्र यदि प्रधानमन्त्रीले गलत क्रियाकलाप गर्यो भने अविश्वासको प्रस्ताव ल्याउने कि नल्याउने, यहाँनिर हामी चुक्यौँ कि त्यसैले आज भन्दैछु एक्ज्याक्टली मैले चाहिँ त्यो मत गलत भयो भने होइन, गलत यस मानेमा भयो कि त्यस विषयमा छलफल गर्नुपर्ने आज व्यवहारले अब प्रश्न उठ्यो कि त्यसो संविधानमा अब संशोधनहरू आवश्यक पर्यो कि संविधान होइन खत्तम भयो, समाप्त भयो? होइन, संविधान अहिले समाप्त भयो भन्ने कुरा रहन्न। तर कानुनविदहरूले भनेका छन् संविधान सकियो, अब समाप्त भयो होइन। अहिले यसरी हामीहरू चाहिँ नआत्तिहालौँ होइन। हामी चाहिँ कानुनी राज्यमा पनि विश्वास गर्छौँ। कानुन राज्य छ हाम्रो देशमा, त्यसो भएका होइन शासन छ होइन। यो त कसैले नमान्नु अर्को विषय हो। काम गर्नु भएको छ, मलाई बताउनुहोस् न प्रधानमन्त्रीले। होइन होइन, कसैले तपाईँले जथाभावी गर्दै हिँड्नुभयो भने तपाईँमाथि कारबाही होला। हामी संसदीय व्यवस्थामा विश्वास गऱ्यौँ होइन, कानुनी राज्यमाथि विश्वास गऱ्यौँ, न्यायपालिका कार्यपालिका माथि हामीहरूले विश्वास गरेका छौँ। अब हामी न्यायपालिकामा जान्छौँ नि त, हामीसँग यो अन्तिमै हो, यति नै। त्यसो भए तपाईँ सर्वोच्च अदालत जानुहुन्छ पक्का? रामकुमारीजी, हजुर। अब काङ्ग्रेस कम्युनिस्ट मिलेर, खास गरी माधवका नेपाल प्रचण्ड र शेरबहादुर देउवा मिलेर अथवा जनता समाजवादी पार्टी मिलेर, बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव मिलेर सर्वोच्च जाने सम्भावना छ? यो सबै दलहरू मिलेर गर्ने चाहिँ राजनीतिक निर्णय हो, किनभने सरकार बन्ने सम्भावना हुँदाहुँदै उहाँहरूले यी सबै दलहरू मिलेर एउटा वक्तव्य दियो भने त्यसको राजनीतिक वैधता हुन्छ, त्यो अलग कुरा हो। सर्वोच्चमा जानको लागि त दलै जानु परेन नि, एउटा कानुन व्यवसायी, एउटा नागरिक जो गए पनि भयो नि। यदि त्यो सर्वोच्च अदालतमा प्रधानमन्त्रीमा बहुमत छैन, हामीसँग बहुमत छ भनेर सबै पोलिटिकल पार्टीले मिलेर छ नि, बहुमत त देखाउनु पर्ला नि त। प्रधानमन्त्री त्यो विघटन भइसकेको संसदको पहिला त्यसको उपचार गर्नु पर्यो राष्ट्रपतिले। राष्ट्रपति र प्रधानमन्त्रीको कदमको विरुद्धमा हामी च्यालेन्ज गर्न जाने हो भने एकजना योग्य नेपाली नागरिकलाई हकदैया पुग्छ, उसले गएर सर्वोच्चमा प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णयका विरुद्ध, राष्ट्रपतिको कदमका विरुद्ध रिट हाल्यो भने त्यसमा मैले वकालतनामा चाहिँ भर्छु। त्यसमा राष्ट्रपतिको कदम सही छ भने तपाईँको भनाइ हो विद्यार्थी भण्डारी? होइन, त्यो मैले त त्यो कसरी सही भन्न सक्छु र, किनभने राष्ट्रपति महोदयको पत्र पनि पढियो, उहाँले चाहिँ गलत धारालाई कोट गरेर मध्यावधिको घोषणा गर्नुभएको छ। त्यसकारण या त त्यहाँ कानुन व्यवसाय नै छैनन्, किनभने यस्तो बेलामा जब कि हाम्रो संविधानले प्रधानमन्त्रीलाई, बहुमत प्राप्त प्रधानमन्त्रीलाई बनिरहेको बनाउ सुविधाजनक संसदमा सदस्य भएको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। उहाँले चाहिँ बालुवाटारबाट चिठी जाँदा बित्तिकै त्यसलाई प्रमाणीकरण गर्नुभन्दा सबैभन्दा बुद्धिमत्तापूर्ण कुरा हाम्रो गणतन्त्रको एउटा सिम्बोलिक इन्स्टिट्युसनले चाहिँ उहाँले चाहिँ परामर्श गर्नु पर्थ्यो, सर्वोच्च अदालतसँग राय माग्नु पर्थ्यो। मलाई सम्झना छ 2056 साल पछाडि बनेको सरकार, जति 56 सालको आम निर्वाचनबाट बनेको सरकारले 57 सालको हाराहारी जस्तो लाग्छ नागरिकता ऐन ल्याएको थियो र नागरिकता ऐनमा कयौँ प्रोभिजनहरू गलत थिए।
त्यसमा अनेरा सोबी त्यति बेला तत्कालीन अनेरा सोबीमा हामी थियौँ। हामीले संसदको त्यो गद्दी बैठकमै अगाडि चाहिँ 14 नागरिकता विधेयक जलाएका थियौँ। त्यसको देशव्यापी विरोध भएको थियो र त्यो दुईटै सदनबाट नागरिकता विधेयक पास भयो। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट तत्कालीन महाराज धीराज वीरेन्द्रले चाहिँ त्यो नागरिकता विधेयकमा परमारीकरण नगर्ने र सर्वोच्चसँग राय माग्नु भएको थियो र त्यो पेन्डिङ थियो। त्यसकारण यद्यपि त्यसका सन्दर्भमा कयौँ राजनीतिक कुराहरू गरिन्छ होला, तर त्यो विधेयकका प्रोभिजनका बारेमा कसैले नपढिकन विरोध गरेका थिए। पार्टीभित्रको द्वन्द्वको कारणले आज देशमा यो अवस्था आइपुग्यो भनेर निष्कर्षमा पुग्दा हुँदैन भने त्यसकारण राष्ट्रपतिले आधारहरू त मैले यही कुरा कम्युनिस्ट पार्टीभित्र विवाद नभएको भए प्रधानमन्त्रीलाई तपाईँले सहयोग गरेको भए त उहाँले संसद विघटन गर्नुहुन्थेन। त्यसकारण मैले यो अगाडिको प्रश्नमै टुङ्गाउँछु कि त्यसो गर्नको लागि राष्ट्रपति हाम्रो गणतन्त्र हामीले ल्याएको आन्दोलनको प्रतीकात्मक एउटा इन्स्टिट्युसनले चाहिँ त्यसो गर्नु पर्थ्यो। उहाँले जब हतार जुन रबर स्ट्याम्पको काम गर्नुभएको छ त्यो असाध्यै निन्दनीय खेदजनक छ, त्यसलाई समर्थन गर्ने कुरै भएन। अब रह्यो पार्टीभित्रको आन्तरिक मामलामा किन यसो भयो भन्ने कुरा, पार्टीभित्र आन्तरिक मामलाको झगडा थियो भने संसदीय दलमा प्रवेशै गरेका थिएन। त्यसको विवादको निरूपण चाहिँ पार्टीभित्रै गर्नुपर्थ्यो। कसले के गर्नुपर्छ जस्तो पार्टीभित्रै यसको समाधान खोजिनु पर्थ्यो र तर प्रधानमन्त्री स्वयं पार्टीको बैठकमा नजाने, बैठकमा एजेन्डा नबनाउने, बनाइहाले छलफलै नगर्ने, छलफल गरेर निर्णय गरिहाले, निर्णय कार्यान्वयन नगर्ने, उहाँ लगातार पार्टीका बैठकहरूलाई डिनाइ गर्ने, अवज्ञा गर्ने, बैठक नराख्ने गरेर जुन एक्लै हिँडिरहनु भएको थियो। पार्टीभित्रको असामान्य परिस्थिति पनि स्वयं उहाँले नै सिर्जना गर्नुभएको हो र संसदीय दलमा यो मामलै थिएन। तपाईँले हस्ताक्षरको कुरा गर्नुभयो, हस्ताक्षर गरेको होइन, होइन हामीले 64 जनाको हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताको अभियानकर्ता म पनि हुँ कि कसैले पनि पार्टी विभाजन नगरोस्, संसदीय दल विभाजन नगरोस् भन्नका लागि हामीले 64 जनाको हस्ताक्षर गरेर साउनको 26 गते हामीले नै सार्वजनिक गरेका थियौँ र त्यसले एउटा वेब पनि क्रिएट गरेका थियो। तर त्यो हामीले 64 जनाले हस्ताक्षर गर्नु भनेको कुनै प्रधानमन्त्रीको अगेन्स्टमा या कमरेड माधव कुमार नेपाल या प्रचण्डको पक्षमा अथवा प्रचण्ड माधव नेपाल कमरेडको विरुद्धमा या प्रधानमन्त्रीको पक्षमा गरे होइन। हामीले नेकपाको संसदीय दललाई विभाजन गर्नुहुन्न भनेर गरेको। अब अहिले फर्केर आउँदाखेरि कसले कुन प्रयोजनका लागि कहाँ हस्ताक्षर गरेका थिए त्यो भ्रमबाट सबै मुक्त हुनुपर्छ कि के कस्टमा हामीले हस्ताक्षर गरेका थियौँ भने पार्टीको एकताको लागि, कसैलाई पार्टी विभाजन गर्नको लागि, कसैलाई अविश्वासको प्रस्ताव लिनको लागि या कसैलाई संसदीय दल विघटन गर्नको लागि चाहिँ हस्ताक्षर कुनै पनि सांसदले गरेका थिएनन् र जुन काम चाहिँ प्रधानमन्त्रीले स्वयंले गर्नुभयो यो ऐतिहासिक एउटा भुल मात्रै होइन, एउटा ब्लन्डर हो र उहाँको जीवनकालमा सच्याउने मौका पनि छैन। अब मनिष सुमनजी, अब तपाईँको पार्टी आन्दोलनमा जाने घोषणा गरिरहँदाखेरि संसद बिउत्न नसक्ने आधार तपाईँले देख्नु भएको छ? सर्वोच्चमा यदि तपाईँहरू जानुभयो, कसैले मुद्दा हाल्यो भने त्यो सम्भावना कति देख्नुहुन्छ? पुरै सम्भावना छ। हुन त अब हामीले विश्वास गर्ने अन्तिम आधार भनेको त्यही न्यायपालिका हो। व्यवस्थापिका र कार्यपालिका त अब यस्तै हो। नेपालको संविधान यो 2072 बनिरहँदा हामीलाई त धपाइयो, तिमीहरू यो संसदमा बस्नै पाउँदैनौ, यो संविधान सभाबाट जाऊ, हामी संविधान आफ्नो एकल बनाउँछौँ भनेर हामीलाई धपाइयो। त्यो कालखण्डमा यहाँ चर्चा गर्न चाहन्न। तर यो संविधान बनाइरहँदा हामीले तत्क्षण पनि भनेका थियौँ र अहिले पनि भन्दैछौँ, थुप्रै त्रुटिहरू छन् जुन एउटा मधेस केन्द्रित राजनीतिक कार्यकर्ताको हैसियतले देख्यो भने अर्कै हो, एउटा देशको नागरिकको हैसियतले मात्र देख्यो भने पनि अर्कै हो। जस्तै फरक लिङ्गको मान्छे राष्ट्रपति र उपराष्ट्रपति हुने जस्ता व्यवस्था छ। म त के भन्छु भने नि, फरक पार्टी र फरक विचारका व्यक्ति राष्ट्रपति र प्रधानमन्त्री भइदिएको भए सायद आज यो अवस्था आउँदैन थियो। राष्ट्रपतिजी पुरै र वरिष्ठ त्यही पार्टीको कार्यकर्ता, प्रधानमन्त्रीजीले यहाँबाट चिठी पठाउँदा त्यहाँ नपुग्नुभन्दा पहिले नै अध्यादेशहरू स्वीकृत भएर आउने गरेका छन्। यो दृष्टान्त छ। अझै पनि रामकुमारजीले स्वीकार गर्नुभयो, उहाँहरूले राष्ट्रपतिजीले सल्लाह गर्ने ठाउँमा अब सल्लाहकै आवश्यकता ठान्नु भएन, अन्तर्राष्ट्रिय प्रचलन भन्नुभयो। कुन देशको प्रचलन हेर्नुभयो उहाँले? संविधानको धारै गलत कोड गर्नुभयो। तसर्थ मलाई लाग्छ अब हाम्रो विश्वास भनेको एउटा न्यायपालिका प्रति हो। व्यवस्थापिका प्रधानमन्त्रीले संसद विघटन गरेर जनतामा जान पाउनुपर्छ है, होइन पाउनुपर्छ। संविधानले दिएको छैन, यो संविधानले दिएको ऋषिजी संविधानले के भन्छ? यो संविधानले दिँदैन। संविधानले के भन्छ भने नि त्यही 76 को साथले के भन्छ भने नि, अविश्वासको प्रस्तावमा उहाँ त्यो फेल हुनुभयो भने कुनै प्रस्तावै दर्ता भएको होइन, विश्वमै छैन। प्रधानमन्त्रीले काम गर्न सकेन, काम गर्न पाएन भने भन्ने कुरा हुन्छ। संसद विघटन गरेर निर्वाचन गरेको उदाहरण धेरै छ है। कहाँ छ भन्नुस् न? राष्ट्रपति जस्तै तपाईँ पनि ज्ञानी हुनुहुँदो रहेछ। कहाँ छ? जापानमा भएन। कुन जापानमा?
होइन नेपालको संविधानको 76(6) कल्पनै नगरेको कुरो त्यहाँ के लेखेको छ भने नि अविश्वासको प्रस्ताव प्रस्तुत भएपछि उहाँमाथि कुनै प्रकारको अविश्वासको प्रस्ताव प्रस्तुत भएको छैन। उनी त अपराधी हुन्, तर अपराधी त नेपाल कम्युनिस्ट पार्टी पनि हो, प्रचण्डजी पनि हो, माधव कुमार नेपालजी पनि हो। यत्रो दिनदेखि बदमासी हेरिराख्ने, एकजना आफ्नै कार्यकर्ता आफ्नै अध्यक्षमाथि कारबाही नगर्ने, त्यो बैठकमा अटेर गर्ने, बैठकको अवज्ञा गर्ने, पार्टीको अनुशासन नमान्ने, त्यो छलफलै गर्दिन भन्ने, त्यो प्रस्तावै होइन भन्ने, ती सबै भनिरहँदा पनि तिनलाई बैठकमा ल्याउनलाई गुहार गर्ने। आज पनि मलाई के लाग्छ भने नि नेपाल कम्युनिस्ट पार्टीको त्यो बैठकको एउटा के एजेन्डा थियो भने सम्मान्य प्रधानमन्त्रीजीलाई दण्डवत गरी आग्रह गर्ने। के दण्डवत र आग्रह गरेको? एकजना अपराधीलाई निकाल्नु पर्दछ जसले पुरै सिस्टम खायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खाने पुरै प्रपञ्च गरेका रहेछन्। र मलाई लाग्छ न्यायपालिकामाथि हाम्रो विश्वास छ र सबभन्दा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त भयो। अब अहिलेसम्म समाप्त भएको छैन, कसैले त्यो समाप्त गर्ने तर खोजेको छैन। प्रधानमन्त्रीको चाहना के थियो? संहिता अब समाप्त हो, त्यो दिवा स्वप्न हो उहाँको। उहाँले संसद विघटन संहिता गइसक्यो हाम्रो देशमा। अब उहाँ प्रधानमन्त्री रहनुहुन्छ कि रहनुहुन्न भन्ने छैन, संहिता गएको छैन, सब थोक त्यहीँको त्यहीँ छ। तसर्थ त्यति नआतिनुहोस्, सिस्टम त्यहीँको त्यही छ। भोलि फेरि मलाई उहाँलाई दिपकजीलाई उहाँलाई सबैलाई जेलमा हाल्नुहुन्छ होला, यति अधिकार छ उहाँलाई। हामीलाई मन्जुरै छ, हिजो पनि बसेकै हौ, तपाईँ पनि बस्नुभयो हो, हामीलाई मन्जुरै छ। सङ्कटकाल लाउनु होला, के व्यवस्था गर्नु होला, तर त्योसँग आतिनु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै एक व्यक्तिको महत्त्वाकांक्षाले आएको होइन। हाम्रो पिठ्युमा पनि 4 लठीको के भन्छ दाग छ, त्यसपछि आएको हो। थुप्रैजनाले शहादत दिएका छन्। यो पुरै सिस्टमलाई फेल गर्न उनी 6 महिना अझै प्रधानमन्त्री, वैशाख 17 गतेसम्म प्रधानमन्त्री बन्ने कुत्सित मनसाई राख्ने हो। त्यस्तो व्यक्तिलाई समयमै नेपाल कम्युनिस्ट पार्टीले कारबाही गरेन। आज पनि अहिले पनि हामी अन्तर्वार्ता गरिरहँदा पनि उनलाई साधारण संस्थाबाट निलम्बित गर्नुपर्दछ। र एकजना दलीय व्यवस्थामा दलकै सदस्य नरहेको व्यक्ति मन्त्री वा प्रधानमन्त्री भएर कुनै पदमा छ भने त्यतिखेर झन् एउटा संवैधानिक तपाईँलाई बहसको विषय हुन सक्दछ। उनलाई प्रधानमन्त्री एउटा तुरुन्त पदच्युत गर्नुपर्दछ। 1 मिनट बस्ने अधिकार छैन। भोलि के गर्नुहुन्छ? आज रातिको 12 बजेसम्म हामी तपाईँको स्टुडियोबाट सुरक्षित जान्छौँ जानु शङ्का छ। कसलाई थुन्नुहुन्छ, के गर्नुहुन्छ? सनकी नै हो। सुरक्षा परिषदको बैठक बोलाइसक्यो, सनकै हो नि, निर्देशन दिनको लागि। उनको सनक हो यो देश, त्यो सिस्टम उनको सनक हो। कोही व्यक्तिको एकजना महत्त्वाकांक्षाका खातिर हामीले यस्तो बलिदान दिएका थियौँ र। अब जनता समाजवादी पार्टी त सडक पनि हामी त संसद पनि आह्वान गर्न भनेको, संसद पनि आह्वान। सभामुखले संसद बोलाउन सक्छ भनेर पनि अघि कानुन विधोरी भन्नुभएको छ है, त्यो अधिकार छ भने त्यो संविधानमा के छ, तर त्यस्तो पनि होस्। अब यसको संविधानको व्याख्या गर्न होइन सर्वोच्च अदालत, कानुनविदहरू तयारै हुनु होला यस पछाडि। अब यो सुरुदेखि नै हामीले कुनै न कुनै प्रकारले संविधानमाथि आक्रमण गर्न थाल्यौँ। जब सरकार निर्माण भयो सर्वप्रथम त हामीले न्यायालयमै आक्रमण गऱ्यौँ। जसरी एउटा सचिवले प्रधान न्यायाधीशलाई हटाइदिए होइन, सुरु त्यसरी नै हुन लाग्यो नि। त्यतिखेर हामी कम बोल्यौँ, कोही कम बोले। अनि कांग्रेस त बोल्दै बोलेन, केपी शर्मा ओलीको प्रशंसक भयो कांग्रेस त। दोस्रो चोटि कांग्रेसका नेताले त भने केपी शर्मा ओली त सफल प्रधानमन्त्री हो, उहाँलाई 5 वर्ष काम गर्न दिनु। कांग्रेसले नोट अफ डिसिजन तपाईँ भने रिपोर्टर्स क्लबमा गएर भन्ने हामीले सुरुमै 5 वर्ष केपी शर्मा ओलीले काम गर्न दिनुपर्छ, हटाउनु हुन्न भने तपाईँ त्यो भनिहाल्छु नि। त्यसको हाम्रो चाहना जनचाहना के हो त भन्दाखेरि स्थायी सरकारको परिकल्पना हो। त्यसो भएका कारणले सुरक्षित बहुमत भएको सरकार 5 वर्ष चलाइदियो भने देशले जनचाहना अनुसार काम गर्न पाउँछ, सरकारले काम गर्छ, हाम्रो अपेक्षा पुरा हुन्छ। त्यस कारणले सरकार परिवर्तन गर्नु हुँदैन। 5 वर्ष केपी शर्मा नै ओली प्रधानमन्त्री भएर चलाउँदा होइन, पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि त मलाई थाहा थियो नि उहाँलाई हटाउनलाई अविश्वासको प्रस्ताव दर्ता हुँदा पनि उहाँले मान्नु भएको थिएन त। के भयो त भन्दाखेरि मराइन दिनु भने हो नि उहाँले। होइन, तपाईले चिनियो केपी शर्मा ओली के? 2 वर्ष मात्रै होइन, 5 वर्ष चलाउँदा हुन्छ। 2 वर्षमा अविश्वासको प्रस्ताव त्यस पछाडि ल्याउने जुन प्रावधान थियो त्योभन्दा पनि माथि उठेर 5 वर्ष एउटा पार्टीको बहुमत भइसकिसकेपछि सरकार चलोस्, हामी प्रतिपक्षमा रहेर त्यो भूमिका निर्वाह गर्छौँ भनेर भन्यौँ। जब न्यायालयमाथि आक्रमण भयो, प्रधान न्यायाधीशहरूमाथि चाहिँ जबरजस्त हटाउन थालियो, नोट अफ डिसेन्टै लेखाएको छ त नेपाली काङ्ग्रेसले संसदीय सुनाइमा। कहाँनिर तपाईँहरूले बोलेन भन्नुहुन्छ? त्यतिखेर सबै कम्युनिस्ट कुरालाई गरिदिएको भए हुन्थ्यो नि त। हामीसँग त त्योभन्दा अर्को त विकल्प के थियो र? हामीसँग त केही थिएन। अब त्यहाँ त निर्वाचित सांसदहरूले बोल्न पर्थ्यो, यो गलत भयो, यो संविधान विपरीत छ, हामीले संविधानको संरक्षण गर्न पर्दछ
भन्ने कुरा गर्न पर्थ्यो, त्यहाँ चुक्यौँ नि त हामी। रामकुमारजी, यसै जाँदाखेरि आज यो परिस्थिति मनुष्यको एउटा निर्माण भयो नि त। तपाईँहरूले छाडा छोडिदिएका कारणले यो अवस्था आयो, कारबाही नगरेका कारणले। त्यो कुरा मान्नुहुन्छ अब समयक्रममा ती कुराहरू पनि हुँदै जालान्। अब यो छिटो भयो कि ढिलो भयो, यो के भयो भन्ने कुरा चाहिँ अब समीक्षा गरौँला। त्यो त अब मैले अहिले यहाँ के भन्ने, पार्टीको आन्तरिक मामला त बैठकमै जानुपर्छ। अब फेरि पनि तपाईँ केन्द्रीय सदस्य हो नेपाल कम्युनिस्ट पार्टी, फेरि पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर जान तपाईँहरू तयार हुनुहुन्छ मलाई मानेर? यसमा मैले यो संसद विघटनको सन्दर्भमा म यो राष्ट्रपति कार्यालयमा कोही कानुनका मान्छे रहन्छन् कि, अनि यो शब्द यो उहाँहरूको वक्तव्य हेरेर चाहिँ मलाई एकदमै रमाइलो के लाग्यो भने राष्ट्रपतिज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म र मूल्य मान्यता र लामो र आफ्नै संसदीय प्रणालीका विभिन्न मुलुकको अभ्यास बमोजिम सङ्घीय संसदको यो वर्तमान प्रतिनिधि सभा विघटन गरेको भनेर कोट गर्नुभएको छ। यो कोट गरेर यतातिर संविधानसँग भिडायो भने यसका केही कुरा मिल्दैनन्। अर्को कुरा उहाँहरूले अन्तर्राष्ट्रिय प्रचलन भन्नुभएको छ, तपाईँले पनि अन्तर्राष्ट्रिय प्रचलन भन्नुभएको थियो। दुनियाँमा के अभ्यास गरे, हाम्रो नेपालमा अहिले पछिल्लो लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको संसदीय प्रणाली हामीले अभ्यास गरेको लोकतन्त्र अरू दुनियाँको भन्दा फरक खालको। हामीले दुईटा प्रकारका निर्वाचन प्रणालीको अवलम्बन गरेका छौँ, कतिपय संसदीय व्यवस्थाभित्रका विशिष्ट कुराहरू राखेका छौँ, काहीँ चाहिँ हामीले यति धेरै कानुनलाई अनुदार बनाएका छौँ, संविधान पनि कतिपय सन्दर्भमा अनुदारै छ। यसका पछाडिका केही मकसदहरू छन् कि हामीले इतिहासमा के भुल गऱ्यौँ, इतिहासमा हामीले के कमी गऱ्यौँ र त्यसले हाम्रो समाज व्यवस्थालाई, हाम्रो लोकतन्त्रलाई जहिले पनि च्यालेन्ज गर्यो भनेर हामीले त्यो कुरालाई ध्यान दिएर संविधानमा केही पार्टिकुलर व्यवस्था स्थायित्वका कुराहरूदेखि लिएर यी कुरा गरे हो। अनि अर्को कुरा के हो भने 2062-63 को ऐतिहासिक जनक्रान्तिका पूर्वार्धमा 59 असोज 18 पछाडि लगातार सडकमा हामीले एउटा विद्रोहको स्वर निकालिरहने पुस्तामध्येको हाम्रो पुस्ता हो र त्यहाँ हामीले धेरै मान्छेलाई सडकमा आउनको लागि, आन्दोलनमा, क्रान्तिमा सामेल हुनको लागि आह्वान गरेको विषय के थियो भने कहिले पनि नखोसिने लोकतन्त्रको सुनिश्चितताका लागि एकपटक लडौँ, हाम्रा हजुरबा पुस्ता र हामी सँगै लडौँ। मलाई आज पनि सम्झना छ, मेरो शरीरमा आज पनि अलिकति गुजगम कोइरालाले पनि त्यसै भन्नुभएको थियो। हैन, उहाँलाई राखेर भनेको लोकतन्त्र कसैले पनि खोज्न सक्दैन है अनि आज पनि गुजमा मेरो तर लोकतन्त्र आज संकटमा छ। अहिले पनि मेरो काँडा उम्रिरहेछ। त्यसकारण त्यो आदर्शका साथ, त्यो मूल्यका साथ हामी लडेका थियौँ, तर आज आएर अन्तिम लडाई भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। त्यसकारण हामीले बनाएको लोकतान्त्रिक गणतन्त्र र त्यसका सिम्बोलिक पात्रहरूलाई हामीले गलत अभ्यास गर्नलाई तपाईहरुले गराएको हो, अभ्यास गर्न होइन, यहाँ मैले मामला यो सरकारको मात्रै कुरा गर्दैछु हैन, अहिले त सरकारको कुरा है। गलत अभ्यास गर्न कसले गरे? नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले गरे हो कि प्रधानमन्त्री केपी शर्मा ओली? म योभन्दा अलि अगाडि जान चाहन्छु। योभन्दा अलिकति अगाडि के जान्छु भने हामीले नखोसिने लोकतन्त्रको सुनिश्चितताको गफ गऱ्यौँ। कुरा गरौँ न, अब प्रवृत्तिको कुरा गरौँ न। एकैछिन मैले यहाँ पात्र र व्यक्तिमेलहरू जोड्न चाहन्छु। 2066 सालमा जब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले आर्मीको प्रधान सेनापतिलाई हटाउने निर्णय गर्नुभयो मन्त्री परिषदको बैठकबाट, त्यस पछाडि त्यो निर्णय, त्यो कदमका विरुद्ध, एक्जिक्युटिभले गरेको त्यो कदमका विरुद्ध त्यति बेलाको हाम्रो पार्टीको अध्यक्ष कमरेड झलनाथ खनाल तत्कालीन महासचिव हुनुहुन्थ्यो, उहाँ चाइना भ्रमणमा हुनुहुन्थ्यो, पार्टीको यहाँ औपचारिक बैठक बस्ने अवस्था थिएन, तर स्वयं विद्या भण्डारी, कमरेड शङ्कर पोखरेल, कमरेड त्यता होइन महासचिव हुनुहुन्थ्यो, अध्यक्ष भइसक्ने अध्यक्ष, उहाँ चाहिँ चाइनामा जानुभएको थियो। त्यस पछाडि के भयो भने शङ्कर पोखरेल, विद्या भण्डारी लगायतको टिमले, पार्टीको निर्णय थिएन तर उहाँहरूले चाहिँ कि एउटा बिन्ती पत्र बोकेर राष्ट्रपति रामवरण यादवकोमा पुगेर रुकमाङ गतकोटवाललाई हटाउन हुन्न भनेर बिन्ती पत्र हालेको थियो। र त्यति बेला एक्जिक्युटिभले गरेको निर्णयको विरुद्ध अरू नागरिक समाज अरूले पनि गरे र रामवरण यादवले त्यो कार्यकारी मन्त्री परिषदले गरेको निर्णयको अगेन्स्टमा आफ्नो स्टेप लिनुभएको थियो। र आज यो संसद विघटन गर्दै गर्दा स्वयं उही व्यक्ति राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, जसले राष्ट्रपतिलाई चाहिँ विवेक प्रयोग
गर भनेर बिन्ती पत्र लिएर हाल्दै थिए ती मान्छेले आज यस्तो विषम परिस्थितिमा कोरोनाको महामारीमा पार्टीभित्रको आन्तरिक मामला पार्टीभित्र मिलाउने स्पेस हुँदाहुँदै र त्यसमा कति बृहत्तर प्रयास गरेका बावजुद पनि भइरहेका थिए, संवाद भइरहेको थियो, छलफल भइरहेको थियो। यस्तो बेलामा संसद विघटन गर्नको लागि र विघटन गरिएको संसदलाई प्रमाणीकरण गर्नको लागि उहाँको हातबाट जे अक्षर लेखेर जुन मसी प्रयोग गरियो यो ऐतिहासिक धब्बा हो, कालो धब्बा हो। इतिहासमा यो कहिल्यै पखालिन धुन सकिँदैन र हामीले ल्याएको व्यवस्थाको उपहास हो। हामी जस्ता धेरै नौजवान आज मुकेश काफ्लेहरू आज पनि तपाईँको कोमामा जिउँदो हो कि मर्दो जिउँदा शहीदहरू छन्, कयौँले शहादत प्राप्त गरेका छन्। यी सारा मान्छेहरूको यो कुराले जुन काम गरिएको छ यो चाहिँ ऐतिहासिक, यो एउटा कालो धब्बा र दिन हो भन्ने कुरा म भन्न सक्छु। र हामी यसलाई चाहिँ सच्याउनुपर्छ अब सच्याउने ठाउँमा त अब एक्जिक्युटिभको ठाउँमा छैन। अब न्यायालयलाई एकचोटि हेर्छौँ, न्यायालयले पनि गरेन भने फ्रेस म्यान्डेटमा जानुपर्ने त बाध्यता छँदैछ संविधान अन्तर्गत। अब के विकल्प भयो र? अब न्यायालय एउटा विकल्प छ, अदरवाइज त जानै पर्यो नि। मनिष सुमनजी, निर्वाचन नै विकल्प हो त आजको दिनमा? अरू कुनै के निर्वाचनको ढोङ हो ऋषिजी? अहिले वैशाख 17 गते 27 गते मिति तोकेर के भन्छ तर उहाँले भन्नु निर्वाचन नै निर्विकल्प हुन सक्छ। अब त निर्वाचनको अहिले समय बाँकी छ। 5 वर्ष संविधानको धारा 85 ले 5 वर्षको लागि यो के भन्छ संसदको कल्पना गरेको छ। त्यसमध्ये 3 वर्ष मात्र बितेको छ, 2 वर्ष अझै बाँकी छ। विश्वास गर्नुहोस्, यस्तै दम्भ थियो के राजाले एक दिन प्रतिनिधि सभा विघटन गरेको थिए र सबै हक आफै लिए भनेर स्वाङ रचेका थिए। त्यस्ता राजालाई त एक दिन हामीले जनताको नासो जनतालाई फर्काउन बाध्य पार्यौँ। त्यही राजा हुनुहुन्थ्यो जुन राजाले फेरि फर्काउनु भएको थियो। त्यतिखेर पनि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी मिसिनु नै भएको थियो। माधव कुमार नेपालजीले प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती गरेकै थिए। अर्थात् सडक छोडेर थुप्रैजना हिँड्न चाहे, तर जनताको इच्छा के थियो भने होइन त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर। त्यति लामो सङ्घर्षपछि त्यो त पुनर्स्थापित भयो। यो त्योभन्दा ठुलो त अहिले त होइन। अहिले विघटन भए अगावै भनेर अहिले ओलीजी उहाँ त्यस्तो त्यो राजा महाराजा होइन, उहाँलाई भ्रम परेको होला। एक त न्यायालयमा शक्तिशाली प्रधानमन्त्री हो नि केपी शर्मा ओली। त्यो शक्तिशाली कम्युनिस्ट पार्टी कस्तो शक्तिशाली हो मलाई हटाउन सकेन। म तपाईको स्टुडियो आउँदै मैले पढेको उहाँ कति शक्तिशाली हो। आफ्नै दलका 90 जना सांसदले आज 10:50 उनी विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका रहेछन्। के भन्छ अग्नि सापकोटा कहाँ? उनी कति शक्तिशाली हुन्? उनकै अर्का कार्यकारी अध्यक्षले तपाईलाई बुन्दा बुन्दा लेखेर ओम्नी काण्ड यो काण्ड त्यो काण्ड उनी असक्षम हुन् भनेर तपाईलाई कति शक्तिशाली हुन्? शक्तिशाली केलाई भन्छ? आसे पासेले एकजना नाङ्गो राजालाई तिमीले त धेरै राम्रो हटाउन सकेनन्, संसद विघटन गर्नु पर्यो। होइन, नेपाल कम्युनिस्ट पार्टीले हटाउन सकेन। नेपाल कम्युनिस्ट पार्टीले त्यो हस्ताक्षर गोजीमै लिई घुम्यो। नेपाल कम्युनिस्ट पार्टीले समय रहँदै एकजना अपराधीलाई दण्डित गरेन। अब कति तपाईँ रामकुमारीजीलाई बोल्नमा तपाईँ अप्ठ्यारो पार्नुहुन्छ? जे भयो भइगयो। तर अब नेपाली जनता छँदैछ, हामी छँदैछौँ। अझै पनि हामी सडकमा आउँछौँ। न्यायालयमाथि त्यतिकै विश्वास छ र सडकमाथि त विश्वास। मैले भने नि अस्तिको प्रतिनिधि सभा हामीले पुनर्स्थापित गरेका थियौँ। यो प्रतिनिधि सभा त पुनर्स्थापित हुन्छ, अझै समय बाँकी छ। जनतामा धेरै तागत छ ऋषिजी। जनताले नै यो व्यवस्था ल्याएको हो। यो व्यवस्थाको एकजना सनकीको सनकले समाप्त हुने होइन। अहिले त व्यवस्था खत्म भएको होइन, अहिले त निर्वाचनको मिति घोषणा भयो। व्यवस्था खत्म गर्ने पहिलो सिडी अहिले तपाईँलाई थापिएको छ, पहिलो पाइला चालिएको छ। जिउँदो एउटा संसद जसमाथि कुनै प्रकारको अविश्वास छैन, एकजना प्रधानमन्त्री जसलाई कतै कुनै छेकबार छैन। प्रस्ताव दर्ता हो भने तपाईँले भन्नु भएन? होइन, दर्ता त्यही त भनेको यतिका दिन आज सनकमा आएर उहाँले गर्नुभएको छ। उनको त्यो निर्णय कतिसम्म छ? हामी विधिको शासनको लागि लडेका थियौँ। दीपकले पनि लड्नु भएको थियो, रामकुमारजीले पनि लड्नु भएको थियो, म पनि लडेको थियौँ। विधिको शासन मन्त्री परिषदको बैठकले सिफारिस गरेको छ। तर मन्त्री परिषदको बैठकमा त्यस्तो न त मुख्य सचिवले कुनै प्रस्ताव ल्याएका थिए, न त मन्त्री परिषदको बैठकमा त्यसमा कुनै छलफल भएको थियो। प्रधानमन्त्रीजी जुरुक उठ्नुभयो र भन्नुभयो आज म संसद विघटन गर्छु, बस भयो निर्णय। त्यसैको 7 जना मन्त्रीले आज राजीनामा दिएका छन्। त्यही मन्त्री परिषदको। अर्थात् मन्त्री परिषदमा छलफलै नभएको कुरो, मन्त्री परिषदमा विचारै नभएको कुरो, त्यसै 7 जनाले विमति राखेको कुरो राष्ट्रपतिजीले अनुमोदन गरेर ल संसद विघटन भयो भनेर भनिदिनु भएको छ। एउटा त्यस्तो गैर संवैधानिक कदम, एउटा व्यवस्थालाई समाप्त पार्ने कदम, आफ्नो आत्मरति 2-4 महिना अझै प्रधानमन्त्री हुन पाऊँ भन्ने एउटा सनकका खातिर व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था रहिरहन्छ। यो व्यवस्था परिवर्तन गर्नेहरू मिटेर जानेछन्।
तसर्थ विश्वास राख्नुहोस् संसद पुनर्स्थापित हुन्छ, संसद रहिरहन्छ, उहाँ दुईजना मान्य रहिरहनुहुन्छ, मेरो प्रदेश सभा त छँदैछ, प्रतिनिधि सभा पनि रहिरहन्छ। दीपकजी यसो छ, होइन अब जनादेश आजको आवश्यकता हो। यदि निर्वाचित सरकारले अब हामीबाट चल्दैन, हामीबाट चलेन, हामीले सकेनौँ, जनता नै सर्वोपरि हो, हामी जनतामा जानुपर्छ र जनताले नयाँ म्यान्डेट जे दिन्छन् त्यसअनुसार चलौँ भन्ने आग्रह हो भने नयाँ म्यान्डेटमा जानलाई केही आपत्ति भएन। खालि संविधानमा हामीहरूले उल्लेख नगरेका कुरा स्थायी सरकार, स्थायी आवधिक 5 वर्षीय निर्वाचन कुर्न सकेनौँ, कुर्नु पर्थ्यो, यसले चाहिँ थोरै अस्थिरता, गरिब देश, पटक पटक निर्वाचन हुँदाखेरि ठुलो धनराशि खर्च हुने भन्ने जुन मान्यताका साथ संविधान निर्माण भयो, त्यसमा पनि आजको दिनमा प्रश्न छ। सरकार निर्माण भएदेखि नै, हुन त यो धेरै नेकपाका साथीहरूले नै यसको उत्तर दिनुहुन्छ आजको विषयमा, त्यसमा नि रामकुमारजीको त नेपाली कांग्रेस निर्वाचनलाई तयार भयो कि भएन, मेरो प्रश्न त्यहाँनिर हो। हामी निर्वाचनसँग डराउने निर्वाचनमा सहभागी हुन्छ कांग्रेस, हामी जनतालाई निर्वाचन बहिष्कार गर्दैन कि केपी शर्मा ओलीले गराएको निर्वाचन जनता सर्वोपरि हुन् भनिसकिसकेपछि हामी निर्वाचनबाट भाग्ने कुरा हुन्न। नेपाली कांग्रेसले प्रधानमन्त्रीको कदमको वेलकम गर्यो, तर अहिले के हो भने बाँकी केही खण्डहरू बाँकी छन्, कानुनी कुराहरू छन्, न्यायालयको कुरा छ। अहिले न्यायालयले आफ्नो धारणा नदिँदैमा, आफ्नो निर्णय नदिँदैमा हाम्रा धारणा बनाउनु उपयुक्त हुँदैन मलाई लाग्छ। होइन एउटा पोलिटिकल पार्टी जनता सामु जान डराउने, त्यो त भनिहाल्यौँ त, हामी भनिराखेका छौँ। हामीले भन्नुपर्ने कुरा सरकारले चाहिँ चलाउन सकेन, देश चलेन र चाहिँ निर्वाचन चाहियो भन्ने कुरालाई फाइदा बेफाइदाको कुरा एकछिन व्यक्तिलाई के फाइदा होला भन्ने कुरा भन्दा पनि समग्र मुलुक जनतालाई कति फाइदा नोक्सानी हो भन्ने कुरालाई नै हेरेर संविधान निर्माण भएको हो। त्यो संविधानमा यी कुराहरू समावेश नभएका कारणले आज दुर्घटना भयो भन्या हो। यसको अर्थ निर्वाचनमै नजाने, जनताको म्यान्डेटै नलिने, भाग्ने भन्ने त होइन नि। 17 को निर्वाचनमा कांग्रेस सहभागी हुन्छ, मेरो प्रश्न त्यहाँनिर हो तपाईलाई। अब भयो निर्वाचन गर्ने भयो, भोलि अदालतले निर्णय दियो भने त गर्ने नै हो नि त, त्यसो रामकुमार भएन। अब तपाईहरु पनि निर्वाचन जान तयार हुनु भयो, सरकारको विरुद्ध निर्वाचन जान्छौँ। अब प्रधानमन्त्रीले गराउनु भएको निर्वाचन तपाईलाई स्वीकार्य छ? यति पर अहिले नगइहालौँ, किनभने पार्टीको पनि बैठकै बस्न बाँकी छ। बैठक त बसिरहेको छ त बालवटारमा, स्थायी समिति बैठक बसिरहेको छ। अनि त्यसपछि त्यसले एउटा निरूपण गर्ला, अनि त्यस पछाडि यसले हामीले संवैधानिक उपचार खोज्छौँ, त्यसको उपचारको पनि निर्णय होला। अघि माने मनिषजीले भने जस्तै हाम्रो अब न्यायालय एउटा संविधानको व्याख्याता त अन्तिम न्यायालय हो, व्यवस्थापिकाले त कानुन बनाएको छ, न्यायालयले पनि मिलाउनु भयो होला। अब त्यस्तो कहिलेकाहीँ लाग्छ, मैले सबै थोक मिलाएको छु भन्ने कुरा, तर मिल्नका लागि त कानुनी राज्यमा, विधिमा, संविधान भएको ठाउँमा दुनियाँका अगाडि धेरै थोक मिल्न पनि गाह्रो हुन्छ, किनभने यो हामी आइसोलेटेड पनि छैनौँ र समाज यस्तो बन्द पनि छैन। त्यसकारण धेरै मिलाएर पनि त्यही मिल्छ जस्तो लाग्दैन मलाई। त्यसो भएर यो जुन खालको अवस्था आइरहेछ, यसमा एकपटक कानुनी उपचारको बाटो त हेरि नै हालिनेछ, संवैधानिक उपचार, त्यस पछाडि के बन्छ धारणाहरू बनाउँदै जाउँ। कानुनी राज्यको हामी परिकल्पना गरिरहेको छौँ, सर्वोच्च अदालतले संसद बिउत्याउँछ, पुनर्बहाली गर्छ भने तपाईँ फेरि पनि भनिरहनु भएको छ। तर यदि गरेन भने, संसद विघटन जुन प्रधानमन्त्रीले गर्नुभएको छ त्यसलाई अदालतले सदर गर्यो भने तपाईँ निर्वाचन जाने? निर्वाचनसँग हामी डराउँछौँ भन्ने भानै नलिनुहोस्। किन तपाईँलाई पनि गाह्रो छ? निर्वाचनसँग के को गाह्रो हो? निर्वाचन अहिलेको पोजिसनमा तपाईँहरु गाह्रो कसलाई छ भने तपाईँलाई पनि थाहा छ। एकजना सापनाथ हुन् नेपाली कांग्रेस, एकजना नागनाथ हुन् नेकपा। दुईटैको अकर्मण्यताका खातिर आज यो सिस्टम धरापमा छ। नेपाली कांग्रेसले भनिसक्यो हामी त 5 वर्ष सुत्ने निर्णय गरेका थियौँ, 5 वर्षसम्म एउटा सरकारले स्थिरता चलाओस्, निर्वाचन गराउन खर्च हुन्छ अरे जस्ता डरका खातिर एउटा स्थिरताको कल्पना गर्नुभएको थियो। 3 वर्ष दिएर त्यत्रो भोग्यौँ, अझै 2 वर्ष दिन उहाँहरू तयार हुनुहुन्छ, त्यही ओलीजीलाई। किनकि 45 जनाको आज संवैधानिक नियुक्तिहरू भएको छ,
त्यसको लिस्ट हेर्नुहोस्, एक लिस्ट तिहाई उहाँहरूले प्राप्त नाम गर्नु हेर्दै भएको छ। थाहा हुन्छ यो नेपाली कांग्रेसको सहमतिमा भएको छ त्यो नियुक्ति। एक तिहाई भन्दा धेरै नाम छन्। तर नेपाल तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट 4 पार्टीको दिन अघि डाक्टर भीमहारजन आचार्यले यही जनता जान चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो यो नियुक्तिका अब कुरा संविधान जान्छ, अत्यन्तै संविधान गलत सङ्कटमा कुरा पर्यो। गलत व्याख्या गर्नुहुन्न उहाँले क्या। भनेको त्यो कुरो त पुरा संवैधानिक भयो। परिषद भने भीमहारजन सरकार आचार्यले होइन यही नि। कार्यक्रम भन्नुभएको थियो। म संविधान दीपकजीलाई मैले सङ्कटमा सरकार होइन नि त। एकचोटि संवैधानिक मैले यो दीपकजीको सरकार कुरो होइन। मात्रै होइन नि त संवैधानिक संवैधानिक परिषदको भने बैठकमा त्यो त अगाडि नै बनाएको लिस्ट प्रमुख प्रतिपक्षीको दलको नाताले सदस्य हुनुहुन्छ, उहाँ अनुपस्थित हुनुहुन्थ्यो। उनी तर पनि अनुपस्थित उहाँका रहेको मान्छे परे। बैठकले 42 जना राजदूत के भन्छ न्यायाधीशहरू नियुक्त गरेको थियो। कतै चुइक्क कङ्ग्रेसले विरोध गरेन। मलाई किन बोलाएन, मेरो अनुपस्थितिमा किन निर्णय गर्यो? पछि खोतल्दै जाँदा के भएको रहेछ, जापानको एकजना राजदूत उनकी सासुमाता रहेछिन्। ओ त्यस्ता सानातिना कुरोमा 32 किलो सुनको कुरो कहिले उठाएन नेपाली कांग्रेसले? त्यही त उहाँको र निर्मला हत्या प्रकरणमा पनि मौनतै धारण गर्यो नेपाली उहाँ कांग्रेसले। राष्ट्रपा पार्टीको मान्छे हुनुहुन्छ, काङ्ग्रेसमा ल्याएर हिलो छाप्ने काम नगर्नुहोस्। हैन हैन, मैले भनेको हिलो छापा छाप त अब यस्तो फोहोरी राजनीतिक कुरा नगर्नुहोस्। फोहोरी कुरा होइन दीपकजी, तपाईहरु सुतेका खातिर तपाईको बाउ कुन पार्टीमा छ मैले भन्न सक्छु। तपाईको प्रमुख प्रतिपक्षी दललाई हामीले तपाईको छोरो कुन पार्टीमा छ मैले भन्न सक्छु। सुन्नुस् न, वाच डकको हामीले कल्पना गरेका थियौं, तर 3 वर्षदेखि तपाईहरुले सरी सुतेर दिन बिताउनु भएको छ, त्यसले आज यो परिस्थिति आएको छ। मैले नेपाल कम्युनिस्ट पार्टीलाई पनि भने एकजना अपराधीलाई समय रहँदै दण्डित नगरेका खातिर आज यो सिस्टम आएको छ। कुनै व्यक्तिको आत्मरतिका खातिर कसैलाई व्यक्तिगत प्रलोभनमा यसमा दोषी नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुवै। त्यही भएर भनेको निर्वाचनसँग डराउने जुन सन्दर्भ बन्दै हुनुहुन्थ्यो, जनताले सब देखिरहेका छन्। निर्वाचनसँग जनता समाजवादी पार्टी त डराउँदैन। ठिक छ त, उसो भए भोलि नै तर गर्नुहोस् न होइन निर्वाचन। तर यो त्यो सनकीको सनको वैशाख 17 गतेको निर्वाचन, तर्कै रहेन नि त। त्यो सनकीको सनको वैशाख 17 गते र 27 गतेको निर्वाचन होइन। संविधान संशोधन निर्वाचन भनेपछि भनेपछि निर्वाचन समयमा आउनु पर्दछ। एक त कस्तो छ भने नि नेपालको संविधानले अब निर्वाचन गराउने त्यो कुरा नगराउनको लागि त्यो त अघि नै निर्वाचन भने नि। आयोगलाई अटोनोमस बनाइदिएको छ। उसले निर्वाचन एकदम विधि शासन जस्तो भारतहरुमा हुने गरेको छ। समय अवधि सकेपछि निर्वाचन भइराख्ने हो। कुनै मन्त्री परिषदको सिफारिस सल्लाह व्यवस्थापनको जिम्मेवारी छैन। उसले प्रत्येक कार्यावधि बित्दैमा निर्वाचन गरिराख्ने संविधानले कल्पना गरेको छ। त्यसर्थ निर्वाचन त समयमा हुन्छ नै। तर अहिले जुन विषम परिस्थिति आएको छ, यो विषम परिस्थितिवाला आजको दिनमा निर्वाचन हुन सक्दैन। हुनै सक्दैन। वैशाख 17 मनसाई नै छैन। उनी आफ्नो सत्ता लम्ब्याउनको लागि एकदम हामी अन्त्यमा आइपुगेका छौँ। निर्वाचन हुन नसक्ने के कुरा छ र मिति तय भइसक्यो। निर्वाचनमा जाने कुरा भयो, कांग्रेस दलहरूले सहमति गरे जाओस् तयार छ नि त। कांग्रेस जान्छ निर्वाचन। कांग्रेस जाओस्, निर्वाचन हुन्छ भने हामी पनि जान्छौँ, नजाने होइन। तर यो निर्वाचन हुनु हुँदैन, यो संविधान यो संसद विघटन हुनु हुँदैन, यो संसद पुनर्स्थापना हुनु पर्दछ। प्रधानमन्त्रीले चालेको संवैधानिक कदमलाई सरकारले न्यायपालिकाले जसले पनि तपाईलाई संसद पुनर्स्थापना बाहेक चाहिँ यो गैर संवैधानिक बाटोबाट विघटित भएको संसद विघटन हुनै सक्दैन। तपाईलाई लाग्यो होला कि प्रधानमन्त्रीले आफ्ना केही मान्छे नियुक्ति गर्नुभएको छ न्यायाधीश, त्यसकारण उहाँहरूले गर्नुहुन्छ भनेर। तर कोही पनि मान्छेले आफ्नो एउटा शपथ गर्छ पेशागत भनी, उसले कसको आदेश भन्दा पनि उसले पेशागत त्यसकारण न्यायालयले त्यस्तो चिन्दिन्छ न्यायालयमाथि विश्वास छ। तपाईलाई संकट छ, न्यायालयमाथि विश्वास तपाईलाई विश्वास छ यो प्रतिसभा पुनर्स्थापना विश्वास त गर्नु पर्यो नि यार। छ, मेरो त पुरापुर छ। चाहिँ कसरी भन्न सक्नु? नभए किन रिट लिएर जाने, किन मुद्दा दायर गर्ने? न्यायपालिकामा विश्वासै नभएको संस्थाको फैसला हामीलाई व्यवस्थामाथि विश्वासै छैन भन्ने कुरा कसरी कल्पना गर्न सकिन्छ र? त्रुटि हुन सक्छ मान्छेहरुमा। बल पनि कोट पनि ती छ, विश्वास नगरेर भयो। सडक छँदैछ नि। हिजो सडककै बलमा राजाले कोरोनाको महामारीमा जनता किन आउने सडकमा, तपाईलाई जनताले किन साथ दिने? कोरोनाको नाममा बिहारमा चुनाव भइसक्यो। कोरोनालाई भगाएको पनि हामी राजनीतिक दलले हो। हामीहरूले ठुल्ठुला कार्यक्रम गरेपछि कोरोनाको हाउगुजी अलिकति ठिक छ, पहिलो कुरा त त्यो कोरोनालाई अब बाना नबनाऊ। पहिलो कुरा त न्यायालयको कुरालाई कुरौँ। अहिले हामीहरूले त्यहाँ बोल्न मेरो व्यक्तिगत विचार हो, हतार हुन्छ। तर संविधान त त्रुटिपूर्ण निर्णय भयो भनेर हामी भन्न सक्छौँ। तेस्रो कुरा, राजनीतिक दल बीचमा सहमति भयो, न्यायालयको त्यही म्यान्डेट हो भनेपछि हामी नयाँ म्यान्डेट लिन पनि तयार छौँ। थ्याङ्क यू सो मच। यहाँहरू तीनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार।